रेडमी भन्ने बित्तिकै चाहिँ हामीले सस्तो रेन्जमा एकदमै भ्याल्यु फर मनी फोन दिने भनेर बुझ्ने गरेका छौँ। र रेडमीको योभन्दा अगाडि आएको रेडमी 10A जुन रेडमी 10 सिरिज थियो एकदमै हाइएस्ट सेलिङ फोन थियो र तपाईँको कम प्राइसमा चाहिँ एकदमै राम्रो स्पेक्स लिएर आएको फोन थियो। चिपसेट चाहिँ पुरानै राखेको थियो, खासै चिपसेटमा चाहिँ इम्प्रुभमेन्ट गरेको थिएन, किन 9को कम्पेयरमा रेडमी 9A र 10A हेर्दाखेरि चाहिँ हामीले त्यस्तो चिपसेटमा डिफ्रेन्स पनि पाएका थिएनौँ। र आज चाहिँ हामीले रेडमीबाट लन्च भइसकेको रेडमी 12C, आज चाहिँ हामी रेडमी 12C को अनबक्सिङ गर्न गइरहेको छौँ। रेडमी 12C को प्राइस एन्ड भेरिएन्टको बारेमा चाहिँ हामी भने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी यसको क्विक अनबक्सिङ गर्छौँ। हेरौँ बक्समा हामीले के पाउनेछौँ। र यो रहेको छ रेडमी 12C को बक्स, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सधैँ जस्तो रेडमी 12 जुन 10C जस्तै यसको हाम्रो बक्सको डिजाइन रहेको छ, केही पनि यसको डिजाइनमा फरक छैन। र बक्स खोल्ने बित्तिकै चाहिँ हामीले फर्स्टमा यसको फोन पाउँछौँ, जुन चाहिँ ब्ल्याक कलरको फोन रहेको छ र एउटा तपाईँको प्लास्टिकमा ऱ्याप गरिएको हुन्छ। र यसलाई चाहिँ अब हामी साइडमा राखेर पहिले सुरु यसको एसेसरिजतर्फ लाग्छौँ। र एसेसरिजको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले पाउने भनेको चाहिँ एउटा सिम इजेक्टर टुल पाउँछौँ सानो, र त्यसको भित्रपट्टि पाउने भनेको हामीले युजर गाइड्सहरू पाउँछौँ, कागज पत्र केही पनि काम छैन होइन। त्यसको मुनिपट्टि पाउने भनेको चाहिँ हामीले माइक्रो युएसबी केबल पाउँछौँ, एउटा त्यो छ, र अर्को भनेको हामीलाई 10 वाटको चार्जर दिएको छ। र अब सबै कुरा साइडमा राखेर हामी यो फोनलाई बुट गर्छौँ। फोन बुट गर्नुभन्दा अगाडि चाहिँ हामी यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। यसको मुनिपट्टि चाहिँ हामीले माइक्रो युएसबी पोर्ट पाउँछौँ, त्यसको साइडमा स्पिकर ग्रिल, त्यसको अर्को साइडपट्टि पावर बटन पाउँछौँ, त्यसको माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ भने अर्को साइडमा हामीले सिम ट्रे पाउँछौँ, जुन चाहिँ यसमा तपाईँको ड्युल सिम प्लस मेमोरी कार्ड पनि तपाईँले यसमा हाल्न सक्नुहुन्छ। त्यो राम्रो छ। डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा चाहिँ हामीले प्लास्टिक बिल्ड पाउँछौँ, जुन चाहिँ यतिको प्राइस रेन्जमा नर्मली प्लास्टिक बिल्ड नै आउँछ होइन। र फ्रन्टमा चाहिँ हामीले ग्लास बिल्ड पाउँछौँ। यसको फ्रेम चाहिँ प्लास्टिक फ्रेम रहेको छ, त्यसले गर्दाखेरि चाहिँ ड्युरेबिलिटी यसको ठिकै नै छ यतिको प्राइस रेन्जमा। र वेटको कुरा गर्नुपर्दा चाहिँ 192 यसको ग्राम यसको वेट रहेको छ, त्यसले गर्दाखेरि चाहिँ यस्तो हेभी चाहिँ फिल हुँदैन हातमा लिँदाखेरि, यस्तो धेरै हेभी चाहिँ छैन यो फोन। र यो फोनको अब हामी डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.7 इन्च आइपिएस एचडी प्लसको डिस्प्ले पाउँछ, जुन चाहिँ यतिको प्राइस रेन्जमा सबैले दिने भनेको आइपिएस नै हो र एचडी प्लस नै डिस्प्ले दिइरहेको हुन्छ। र यसको जुन तपाईँको रिफ्रेस रेटमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीलाई नर्मल रिफ्रेस रेट छ, कुनै पनि तपाईँको रिफ्रेस रेटको बारेमा 90 हर्ज 120 हर्ज भनेको छैन। यो फोनको 500 निट्सको पिक ब्राइटनेस पाउँछौँ हामीले यसमा भने 260 को पिपिआई यसमा हामीले देख्न सक्छौँ। र यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 3टा भेरिएन्ट पाउँछौँ। एउटा भेरिएन्ट आउँछ तपाईँलाई 3GB ऱ्याम 32GB भेरिएन्ट, र जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ हामीले पाउनेछौँ 13,500। र अर्को आउँछ 4GB ऱ्याम 64GB स्टोरेज, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ हामीले पाउँछौँ 14,500मा। र अर्को आउँछ 6GB ऱ्याम 128GB स्टोरेज, जसको चाहिँ प्राइस हेर्ने हो भने हामीले पाउँछौँ 17,000मा। यतिको प्राइस रेन्जमा चाहिँ यो 17,000मा चाहिँ 6GB ऱ्याम 128 दिनु भनेको एकदमै राम्रो हो। र सबैभन्दा सस्तोमा 6GB ऱ्याम चाहिने मान्छेहरूको लागि चाहिँ यो फोन पर्फेक्ट हुनेछ। र यसको चाहिँ अब हामी अरू कुरा गर्नुपर्दा चाहिँ यसको अब हामी पर्फर्मेन्सको कुरा गर्नेछौँ। र पर्फर्मेन्समा पनि यो फोन एकदमै राम्रो छ एज कम्पेयर टु रेडमीको पहिलेको जुन 9C को कम्पेरिजनमा, यो फोनको 10C को कम्पेरिजनमा। 10C त योभन्दा चाहिँ महँगो पनि थियो, त्यसले गर्दाखेरि अलिकति पर्फर्मेन्स यसको पनि राम्रो हुने भइहाल्यो। यसको पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले मिडियाटेकको हेलियो G85 भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ अक्टाकोर प्रोसेसर रहेको छ। जसको चाहिँ जिपियु हेर्ने हो भने चाहिँ माले G52 MC2 को जिपियु रहेको छ, जसले गर्दाखेरि चाहिँ जिपियुमा पनि यो फोन एकदमै स्ट्रङ छ यतिको प्राइस रेन्जको लागि, र पर्फर्मेन्समा पनि यो फोन एकदमै सिपियुमा पनि एकदमै स्ट्रङ छ यतिको प्राइसको लागि चाहिँ। र यो फोनको चाहिँ अब हामी ब्याट्रीको कुरा गर्नेछौँ। र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 5000 mAh को ब्याट्री पाउँछौँ, र यसमा 10 वाटको मात्र चार्जर छ, जसले गर्दाखेरि चाहिँ चार्जिङ क्यापेसिटी चाहिँ अलिकति बढाइदिएको भए राम्रो हुन्थ्यो, र टाइप सी दिएको भए अझै राम्रो हुन्थ्यो। यो चाहिँ माइक्रो युएसबी चार्जर रहेको, त्यसले गर्दाखेरि चाहिँ चार्ज चाहिँ अलिकति स्लो नै हुन्छ यो फोनको। अराउन्ड तपाईँको 2-2.5 घन्टा चाहिँ तपाईँलाई लाग्छ फुल चार्ज गर्नको लागि चाहिँ। र यो फोनको अब हामी क्यामेरातर्फ लाग्छौँ। र क्यामेरा कुरा गर्दा चाहिँ हामीले ब्याकमा डबल क्यामेरा सेटअप पाउँछौँ। एउटा मेन सेन्सर चाहिँ 50 मेगापिक्सलको सेन्सर रहेको छ, र ब्याकमा अर्को भनेको चाहिँ 0.08 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ, जुन चाहिँ अलिकति अब त्यो हाल्नुभन्दा अरू नहालेकै बेस्ट हुन्थ्यो होला। 0.08 भनेर बेकारमा देख्नलाई दुईवटा क्यामेरा बनाइदिएको हो कम्पनीले। 50 मेगापिक्सल नै इनफै हुन्थ्यो यतिको प्राइस रेन्जमा, दुईवटा किन राख्नु पर्थ्यो, राखेको भए एटलिस्ट 2 राखिदिएको भए नि हुन्थ्यो। 0.08 चाहिँ यो देखावटी क्यामेरा राखिदिएको छ यसपालि चाहिँ, त्यो कुरा चाहिँ अलिकति
नराम्रो लाग्यो मलाई यो फोनको। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको क्यामेरा पाउँछ, जुन चाहिँ यतिको प्राइजेसमा एक्सेप्टेड नै हो। सबैको ब्रान्डको हेर्ने हो भने चाहिँ 5 मेगापिक्सल नै आइरहेको हुन्छ, यसको पनि तपाईँलाई 5 मेगापिक्सलको क्यामेरा आइरहेको छ। यो फोनको प्रोज एन्ड कन्सको कुरा गर्नुपर्दा चाहिँ हामीले यसको प्रोजबाट सुरु गर्नेछौँ। र प्रोजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6GB ऱ्याम 128GB स्टोरेज जुन 17,000 प्राइसमा पाउँछ, जुन चाहिँ एकदमै राम्रो पक्ष हो यसको चाहिँ, किनभने 17,000मा सायदै कुनै पनि ब्रान्डको फोन आउँदैन 6GB ऱ्याम 128GB स्टोरेज भएको र यतिको पर्फर्मेन्स राम्रो भएको प्रोसेसर भएको फोन आउँदैन। र अर्को कुरा गर्नुपर्दा चाहिँ यसको प्रोसेसर जुन चाहिँ मिडियाटेक हिलियो G85 को प्रोसेसर रहेको छ। यतिको रेन्जमा मिडियाटेक हिलियो G85 भनेको एकदमै क्यापेबल प्रोसेसर हो र राम्रो प्रोसेसर पनि रहेको छ। यसको जिपियूको कुरा गर्नुपर्दा पनि यसमा चाहिँ हामीले मालेको जिपियू पाउँछौँ, माले GP22 MC2 भन्ने जिपियू पाउँछौँ, जुन चाहिँ एकदमै राम्रो जिपियू रहेको छ। गेमिङहरूको लागि पनि यो प्राइसमा एकदमै राम्रो, पब्जीहरू खेल्नको लागि पनि ठिक छ यो फोन यो प्राइस अनुसारले। र फ्री फायर खेल्नको लागि त झन् एकदमै राम्रो छ यो फोनलाई होइन, कुनै पनि तपाईँहरूले डाउटै नगरिकन यो फोन किने हुन्छ तपाईँहरू गेम खेल्नको लागि फोनहरू हेर्दै हुनुहुन्छ अन्डर 20,000मा भने। यो फोनको कन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले पाउने भनेको चाहिँ नर्मल डिजाइनमा जुन चाहिँ तपाईँको पछाडिको पोलिकार्बन डिजाइन रहेको छ, डिजाइन चाहिँ एकदमै एट्र्याक्टिभली बनाएको छैन, किनभने डिजाइनलाई राम्रो बनायो भने प्राइस महँगो हुन्छ, त्यही कारणले गर्दाखेरि होला डिजाइन चाहिँ नर्मल्ली बनाएको छ। नर्मल्ली आजकलको फोनहरू चाहिँ अलिकति स्क्वायर डिजाइनमा आउँछन्, बक्स डिजाइनमा आउँछन्। यसको डिजाइन चाहिँ सिम्पल डिजाइन छ, ब्याकबाट कर्भ होइन, फ्रन्टमा फ्ल्याट डिजाइन छ। तपाईँको डिजाइन चाहिँ एउटा यसको अलिकति कोन्सतर्फ जान सक्छ, किनभने कतिलाई यो डिजाइन मन नपर्न सक्नेछ होइन, एउटा नराम्रो भनेको यसको छ। अर्को भनेको चाहिँ तपाईँलाई जुन 50 मेगापिक्सलको मेन सेन्सर राखेको छ र 0.08 मेगापिक्सलको सेन्सर, जुन चाहिँ मैले मेरो तर्फबाट चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यो एकदमै त्यो बेजतै गरेको हो रेडमीले आफ्नो, किनभने अरू नराखिदिएको भयो नि भइहाल्थ्यो होइन, किन राख्नु पऱ्यो 0.08 त्यो कुलप्याडहरू जस्तो गरी तपाईँको 0.08 राख्नुभन्दा चाहिँ यसमा तपाईँको त्यो सेन्सर हटाइदिएर सिङ्गल सेन्सरै लन्च गरेको भए हुन्थ्यो। अब उनीहरूले देखाउटीको लागि चाहिँ डबल सेन्सर बनाउनलाई यो मेगापिक्सल हालेको छ, त्यो एउटा नराम्रो भयो। र अर्को कुरा गर्नुपर्दा चाहिँ यसको भनेको जुन भर्जन चाहिँ 12मा आउँछ, यो चाहिँ एन्ड्रोइड 12मा, त्यसले गर्दाखेरि चाहिँ अलिकति 1 वर्ष पुरानो भर्जन तपाईँहरूले चलाउनु पर्ने हुन्छ। एटलिस्ट अहिले लन्च गरिसकेपछि यो मोडल हुन त नेपालमा ढिला लन्च भएको हो, बाहिर चाँडै भइसकेको थियो होइन, 13मा आएको भए अझ बेस्ट हुन्थ्यो, 12मा छ। त्यसले गर्दाखेरि अब अपग्रेड चाहिँ आउँछ, तर अब धेरै चाहिँ अब 2 वर्षसम्मको मात्र अपग्रेड आउने भयो, किनभने 12मा अब छ, 13 र 14 हुँदा जाँदैन। 13मा भएको भए 15सम्म जान्थ्यो नि त, त्यसले गर्दाखेरि यसको त्यो पनि कुरालाई चाहिँ हामीले डिसएडभान्टेजमा राखेका छौँ। यो फोनको अर्को नराम्रो पक्षको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले माइक्रो चार्जर पाउँछ, जुन चाहिँ यो रेन्जमा नर्मली अहिले सबै ब्रान्डहरूले टाइप सी दिन थालिसकेका छन्। यसले पनि एउटा टाइप सी राखिदिएको भए अझ बेटर हुन्थ्यो, र 10 वाटको चार्जर राखिदिएको छ, यसलाई त्यसमा तपाईँको 18 वाटको अथवा 20 वाटको एटलिस्ट राखिदिएको भए अझ बेस्ट हुन्थ्यो होइन। त्यो कुरा चाहिँ यसको अब नराम्रो पक्षमा पर्न जान्छ, जुन चाहिँ तपाईँको युएसपी माइक्रो युएसपी चार्जर रहेको छ। र आज चाहिँ हामीले यसको नर्मली क्विक अनबक्सिङ गरेका थियौँ र त्यसको नर्मल रिभ्यू पनि दिएका हौँ। अब यसको फुल रिभ्यू फोन कस्तो छ, चलाइसकेपछि गेम खेल्दाखेरि हिट हुन्छ कि हुँदैन, पर्फर्मेन्समा ल्याग छ कि छैन होइन, पब्जीहरू फ्री फायरहरू खेलेर पनि टेस्ट गर्नेछौँ। रिजनसम्मको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।